Chapa, welcome back to my new channel again. So नमस्ते जुजुलुपा अनि स्वागत छ मेरा आजको दोस्रो भ्लगमा। अस्ति मैले हामी पिकनिक खाँदा बनाएको थियौँ अनि आज चाहिँ फेरि पनि बनाउँदैछु। अनि आज चाहिँ एकदम स्पेसल डे हो नि त, अनि आज मैले भ्लग बनाउँदैछु। ल हेलो भयो देख्न सक्नुहुन्छ। आज चाहिँ स्पेसल डे के हो भने यतातिर हाम्रो रड बान्नु हुँदैछ, यतातिर हाम्रो इँटा छ। मैले चाहिँ यहाँ अब रिचुअल गर्नु पऱ्यो किनभने मैले त खासै बोलेको थिइनँ नि त, भिडियो मात्रै गरिरहेको थिएँ। अनि जस्ट मैले यसो मेमोरीको लागि हुन्छ भनेर चाहिँ भिडियो गर्दै थिएँ। अनि सुरुमा चाहिँ हामीले देख्न सक्नुहुन्छ खन्नु हुँदैछ। अनि त्यसपछि मैले ल्याएको लड्डु किनेर ल्याएको लड्डु अनि एकदम देखाउँदै दिँदा भिडियो बनाउँदै होइन, भिडियो चाहिँ मेरो बहिनीले बनाइदिँदै थियो। अनि हामी चाहिँ मम्मीहरू चाहिँ यहाँ पूजा गर्न सुरु गर्नको लागि चाहिँ एकदम रेडी भइसक्नु भएको थियो। अनि म चाहिँ यसरी भिडियो बनाउँदै बसिरहेको थिएँ, भन्दा नि उता गर्दै थिएँ। सो मलाई चाहिँ एकदम डर थियो क्या यसरी भिडियो बनाएर हाल्नु, जस्ट मेमोरी हुन्छ भनेर। कल्याणम आरोग्य सूत्रकम पदाय थोरै है आज अब यहाँ गएर कलश वरुणाय नमो कलशादि पठाय नमो कुचौ सागर कर यहाँ छोइराख कुचौ सागर कर वसुकम वसुधराय भेदा क्रिया वास्तु पूजनम गर्दा अनि यहाँ चाहिँ हाम्रो पूजा सुरु गर्नु हुँदैछ अनि गुरुले सिकाइदिनु हुँदैछ तपाईँलाई। अनि त्यही अनुसार चाहिँ पूजा गर्नु हुँदैछ, देख्न सक्नुहुन्छ। म चाहिँ बिचमा भोइस ओभर गर्दैछु होइन। अनि यहाँ पूजा गर्नु हुँदैछ अनि देख्न सक्नुहुन्छ। के बोलौँ हुँदो रहेछ हौ, त्यही पनि जस्ट एउटा मेमोरीको लागि होइन। पछि त्यही भएर म चाहिँ स्पेसल दिन हुन्छ नि, चाहिँ एकदम स्पेसल दिन हो नि त एउटा घर बनाउनु भनेको होइन। अनि सो फाइनली हामी पनि घर सुरु भयो गाइसहरू, सो एकदम धेरै खुसी छौँ। अनि गुरुले भनेअनुसार चाहिँ यहाँ पूजाहरू पनि गर्नु हुँदैछ। ओम शिरा पूजनम शिरा करता ताज करत मान ताज करत होते पाँचवटा ढुङ्गालाई पूजा गर ताज करत उता लागोस् गरेर त मजाले ताज गरेर मजाले देखे अक्षता गर ताज गर्दा हो त्यसरी गरेर मजाले गर्दा अन्त ओम वास्तु गत वास्तु शास्त्र गत तस्य गत ताज गर त्यस मान गत ताज गर्दा विराट ताज ए बहिनी लु यो सर्छु सारा ओम आर पसनको बहिनी त ए भाइ यो रङ्गाइदेऊ त्यो गरेर वरिपरि बेच्दै त्यो कपडा ताज गरेर कालो त गरेर हो त्यसरी कपडा ताज गरेर कलर त बरुवा त भूमि पूजन भूमि वास्तु देवत गरेर त वास्तु गरेर त धर्म गरेर त विधि गर्छ विधानपूर्वक गरेर बला गरेर मुखी घट माता ताज गरेर त्यसमा यो राखिदियो अब त्यहाँ बिचमा त्यो ढुङ्गाको फेदमा राख यो ल यो पैसा तँलाई तर यो पैसा यहाँ चाहिँ दाइलाई पनि देखाइदिँदैछु घर पूजाको भिडियो कल गरेर। ताज देह वास्तु गत वास्तु आस गत प्रति गत ताज गत ताज देह श्री गत शुक्र श्रीमतीलाई गर भनेपछि गत श्रीमती गत राखी गएका गत धन इत्यादि गर त्यसमा त्यो तामा चुनी फलफुल राखिदेऊ सबै यो हो त्यो माथि त मूर्तिलाई पनि राखिदेऊ है त्यो ताज त गरेर त एउटा पाँचवटा बनाएर ताज कसैलाई दिने कसैलाई नदिने त हुँदैन ताज त गरेर त अब यहाँ यो बाती बालिदेऊ बाती बालेर घुमाइदेऊ लाइटर छ यहाँ त म बाती दिँदैछु यो भुइँमा राखेर पूजा गरेर त पुरामा ताज धूपम माग्रा बहिनी गतनी ब्रह्मा मुरारी त्रिवेणी भानु गरेर भुने गरेर त अब यसरी घुमाएर यसरी दाहिने यसरी घुमाइदेऊ
ताजो धूपम होते करता ताज करता धूपम प्रतिदानम वनस्पति तो दायत करना तो करता दायत कर लिया बात अब तू करते क्या राखी दो ताज अब ऊ तो करता लोटा माथि पूजा गर है यसरी ताज गरेर अक्षता लिएर ताज तो बिच्छी माता करते सबै गर्दा ताता अनन्तो वासुकी पद्म महापद्म कुलिरा कर्ता नाग तथ्य नाग वासुकी नाग गर्दा उद्ध गर्दा वासु पूजन गर्दा ब्रह्मा विष्णु गर्दा ताज बुध शुक्र शनि राहु केतु सद्भावमा भामरी ताज गर्दा अनि फेरि म चाहिँ यहाँ पैजोर गर्दैछु अनि त्यहाँ ढुङ्गाहरू झार्नुहुँदै थियो अनि अलिक साउन्ड आउने भयो नि त अनि केही बुझ्छेन अनि यसो मैले चाहिँ भोइसओभर गर्दैछु अनि पूजा सकिन लागेको छ होइन एकदम राम्ररी हुँदैछ राम्ररी पूजा गरिदिनु हुँदैछ गुरुले पनि भनिदिनु हुँदैछ हामी पनि सुनिरहेको छौँ अनि देख्न सक्नुहुन्छ गुरुले भन्नुहुँदैछ त्यही अनुसार मम्मीले पूजा गर्नुहुँदैछ आरोग्य शुक्र संपदाय सर्व विनाशाय ज्ञान करत रोग दूषा करत घन्टी चाहिँदैन गुरु मनोकामना गृह वास्तु गत ताज शुक्र भाषरे द्वितीय तिथौ गत ताज पाल पूर्णमासे गत तृतीय शुक्र भाषरे सूर्य उत्तरायणे गत मासे गत मान्त गत आत्मा ज्ञान कर फूल मनोकामना फल प्राप्ति जनक राम्य गत लक्ष्मी गत प्राप्ति गत ताज गृह वास्तु पूजन ताज चढाइदेऊ त्यहाँ हो त्यसरी ताज गरेर प्रेत गरेर सबै खाना हो गरेर त दियो त गरेर त त्यो त ताज गरेर त बाँड्छ ल ओ प्रसादन शोक कर मुक्त ताय त लक्ष्मी गरेर त मान गर्छ ताज कर मन्त्र ताज मन्त्र आयु प्रसाद शोक मोक्ष सुख मन आराधना गरेर प्रसाद र तिमीलाई चाहिँ गरेर प्रसाद चाहिँ तिमीले लु लो जीवन उठा तिमी तिमी पहिले मिश्री नगरिकन गर्दा हटकर गरेर मिल्दैन छोरीलाई चाहिँ धेरै दिनुपर्छ खोइ घन्टी लिएर भरे गएर सुनि पूजाको पैसा चाहिन्छ गर्दा 100 रुपियाँ उनीहरूको गरेर एक बदल आउने चाहिन्छ फुल हालेर फुल त्यहाँ फुल बुवा हुनुहुँदैछ अब एकैचोटि घरमा गएर रोटी नखाइ त माल मिलाएर न कस्तो छन् मान्दैन एउटा बाली लिएर आइजाऊ त्यो अर्को बाल्टी राम्रो बाल्टी दिनुपर्छ मसला लाग्छ मसला खोइ सुना मोबाइल आएर पनि यस्तो भयो है प्रसाद पाल्ने कार्यक्रम हुँदैछ बुझ्दै हाल्छ कि ल खोइ राम्रो छ यो प्रसाद खाऊँ प्रसाद अब चाहिँ ढुङ्गाहरू छाप्ने कार्यक्रम हुँदैछ
अब चाहिँ हामीले प्रसाद खाएर होइन म चाहिँ गाउँतिर प्रसाद लिन गएको थिएँ भरे त गाडी सक्नु भएछ यो रड अनि रड गाडी पनि मलाई देखाउनु चाहिँ मन थियो तर केही छैन होइन अनि यहाँ लास्टमा चाहिँ यति नै मैले भिडियो गर्न पाएँ होइन अनि हाम्रो घरको साइड चाहिँ सकिएको छ बिस्तारै काम सुरु हुन्छ।